धेरै चाहिँ मुटुले स्ट्रङ हो भन्छ, सरले मान्दैन। गड म छु तेरो साथमा परमेश्वर भन्नुहुन्छ, सरले मान्दैन। त्यतिखेर मुटुलाई मुटु दिनु दिनुपर्छ हामीले। यो हृदयलाई तपाईँले सुरक्षित राख्नुभयो भनेदेखिलाई नि हृदयले तपाईँलाई सुरक्षित राख्छ। यो मुटुलाई जस्तो पायो त्यस्तो मान्छेलाई दिनुहोस् त, त्यो मान्छेले तपाईँलाई खेलाएर छोडिदिन्छ। तर परमेश्वरलाई दिनुभएको छ त, उहाँले उहाँको लागिलाई काम हुने खालको भाँडोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ उहाँले। आजको वचनमा यहाँ सबैजनालाई म एकमुष्टमा स्वागत अनि स्वागतमा भन्न चाहन्छु। आउन हामी सबैजनाले हितोपदेश 4 अध्यायबाट आजको दिनको लागिलाई हामी हेर्नेछौँ। अनि आजको विशेष वचनको टपिक चाहिँ हृदयलाई कसरी सुरक्षित राख्ने, तर त्यो हृदयलाई आज चाहिँ हामी कसरी सुरक्षित राख्ने भन्ने विषयलाई हामी मजाले हेर्न लागिरहेको छौँ। आजको यो वचनलाई तपाईँले हृदयभित्र राख्ने एकदम धेरै मजाले प्रयास गर्नुभएको होस्। हृदयलाई कसरी सुरक्षित राख्ने, ल आऊ हामी छोटो प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मेरो हृदयलाई तपाईँले तयारी गर्नुभएको होस् अनि म तयार छु तपाईँको वचन लिनुको लागि। वचन तपाईँ परमेश्वरको पिता, अनि हामी तपाईँ बाहेक हामी तपाईँको वचनलाई बुझ्नै सक्दैनौँ। आज हाम्रो हृदयलाई, आज हाम्रो जीवनलाई तपाईँ परमप्रभुले के कुरो बताउन लागिराख्नु भएको छ। परमेश्वर आजको दिन हामीलाई तपाईँले सहायता गर्नुभएको होस्। तपाईँको जिउँदो वचनलाई प्रभु साँच्चै हामी हेर्न लागिरहेको छौँ। तपाईँ परमेश्वर आज हाम्रो बिचमा हुनुभएको होस्। धन्यवाद तपाईँ परमेश्वरलाई प्रभु साँच्चै नै आजको वचनद्वारा तपाईँ परमेश्वरले हाम्रो बिचमा काम गर्नुभएको होस्। ख्रिस्ट यीशुको नाउँमा आमेन। तपाईँको हृदय अहिले जस्तो जे छ त्यो चाहिँ नि प्रोडक्ट हो। सुन्नुहोस् ल, कसैको मुटु चिसो हुन्छ, बुझ्नुभयो होला चिसो भन्ने बित्तिकै। कसैको मुटु कठोर हुन्छ, कसैको मुटु दह्रो हुन्छ, मतलब हृदय। कसैलाई आवना चाव हुन्छ, गैँडाको छाला जस्तो, जति नै जे गरे पनि केही पनि लाग्दैन, होइन, बाक्लो जिब्रो जस्तो हुन्छ। तपाईँको मुटु कोमलो छ अर्थात् तपाईँको मुटु दह्रो कठोर छ भनेदेखिलाई यो चाहिँ तपाईँ आफैले कन्स्ट्रक्ट गर्नुभएको, निर्माण गर्नुभएको। परमेश्वरले हामीलाई जुन मिठो दिनुभएको छ नि, यो चाहिँ सफा तरिकाले उहाँले दिनुभएको छ। तर अहिले तपाईँको मुटु जस्तो जे छ, तपाईँले त्यो चाहिँ के को प्रभाव र के को प्रोडक्ट हो भनेदेखिलाई चाहिँ तपाईँले अहिलेसम्म के कुरालाई सुन्नुभयो, हेर्नुभयो, विश्वास गर्नुभयो र बोल्नुभयो त्यसकै प्रभाव चाहिँ तपाईँको मुटु अहिले फिलहालमा छ। अनि यो मुटुलाई हामीलाई परमेश्वरको वचनले कति धेरै सुरक्षित राख्नु भनेर उहाँले हामीलाई बारम्बार बताउनु भएको छ। यो वचनले हेर्नुभएको होस् हितोपदेश 4:23। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सुन्नुहोस् है, शरीरको सबैभन्दा अङ्गहरूमध्ये हामी अभिन्न अङ्ग, मतलब हामीले छुट्याउनै नहुने अङ्गलाई हामी मुटुभित्र हामी राख्दछौँ, होइन। डक्टरको कोही बिरामी जाँदैछ भनेदेखिलाई त्यो डक्टरले सबै कुरो चेक गर्दै गर्दाखेरि त्यो डक्टरले त्यो बिरामी मरेको छ कि बाँचेको छ भन्दै गर्दाखेरि के को इन्डिकेटरले थाहा पाउँछ त्यो बिरामी बाँचेको कि मरेको भनेर। जब हार्टबिटको त्यो अप्स एन्ड डाउन्स भएको त्यो हार्टबिटको रेट चल्छ, त्यहाँबाट पत्ता लाग्छ कि यो मान्छे मरेको छैन अर्थात् मरेको छ भनेर। आँखाले उसमा आफ्नो रोशनी गुमाएको छ कि छ भनेर पनि थाहा हुने होइन, तर उसको मुटु चलेको छ कि छैन, हृदय चलेको छ कि छैन भन्ने कुरोलाई नै थाहा पाउँछ कि उसभित्र जीवन छ कि छैन भन्ने कुरोलाई। फिजिकल्ली पनि यो मुटुलाई, यो हृदयलाई हामीले कति धेरै सुरक्षित राख्नुपर्ने हुन्छ। अब तपाईँ अनहेल्दी कुरो खाँदै हुनुहुन्छ भनेदेखिलाई तपाईँले आफ्नो मुटुलाई यति नै धेरै असुरक्षित राख्नु भएको, होइन। धेरै चिप्लो चाप्लो हामी खान्छौँ भनेदेखिलाई नि हामीले हाम्रो मुटुलाई दबाएको हो। मान्छे हार्ट अट्याक भएर मर्छ नि, हृदयघात घर मान्छे मर्छ नि। तपाईँले वास्तवमा भित्री तरिकाले मेडिकल तपाईँले हेर्नुभयो भनेदेखिलाई नि हार्ट अट्याक हुने मान्छेको मुटुको वरिपरि नि बोसोले ढाकेको हुन्छ अरे क्या, किनभने धेरै चिप्लो अनि धेरै त्यस्तो खालको फ्याट बढी खाएको कारणले, क्यालोरिजहरू बढी खाएको कारणले गर्दाखेरि उसको मुटुको वरिपरि चाहिँ बोसोले जमिनु थाल्छ अनि अन्तत उसको मुटु धड्किनु पर्ने, चल्नु पर्ने, होइन, बोसोले कभर भएको कारणले गर्दाखेरि उसको मुटु धड्किनै छोड्छ क्या, उसको मुटु चल्नै छोड्छ।
फिजिकली पनि हाम्रो मुटुलाई हामीले यति धेरै स्वस्थ राख्नु पर्छ भन्दिखिलाई हैन जब तपाई कुद्नुहुन्छ जब तपाई दौडिनुहुन्छ तपाईले आफ्नो मुटुलाई एक्सरसाइजमा ल्याउनु भएको हो हैन फिजिकली पनि हाम्रो मुटुलाई हामीले स्वस्थ राख्नु पर्छ भन्दिखिलाई झन् आत्मिक कुरोहरुद्वारा हामीले हाम्रो मुटुलाई कति धेरै हामीले सुरक्षित राख्नु पर्छ सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो म फेरि पनि तपाईलाई बताउन चाहन्छु डाक्टरले कोही मान्छे आईसीयू भित्र छ भने उ मरेको हो कि बाँचेको कसरी थाहा पाउँछ यदि उसको हार्ट बीट चलिरहेको छ भने उ उसको जीवन छ उसको शरीरको सारा जीवनको मूल चाहिँ हार्ट बीट भएको कारणले गर्दाखेरि उ बाँचिरहेको छ भन्ने हुन्छ तर हार्ट बीट चाहिँ एकनासमा दौडेको छ भनेदेखिलाई यसको मतलब उसको मुटु अब काँप्न बन्द भइसकेछ हि इज नो लङ्गर उसी अब मरिसकेको भनेर उसले घोषणा गरिदिन्छ किन हाम्रो हृदयलाई सुरक्षित राख्नुपर्छ भन्दै गर्दाखेरि किनभने त्यो सारा जीवनको मूल हो कोही मान्छे सुतेको ठाउँमा मरेको मरे हुन्छ नि अनि मोस्टली त्यस्तो हुने व्यक्तिहरूको बिचमा रिसर्च गर्दाखेरि हार्ट एट्याकको कारणले गर्दाखेरि भनेर भन्छ अनि अमेरिकामा सबैभन्दा धेरै हार्ट एट्याक कहिले हुन्छ भन्दै गर्दाखेरि सोमबारको दिन हुन्छ अरे किन तपाईँलाई थाहा छ किनभने हृदयलाई सुरक्षित नराखेको कारणले गर्दाखेरि सोमबार भन्ने बित्तिकै प्रत्येक वर्करको दिमागमा के हुन्छ आई हेट मन्डे भन्ने हुन्छ होइन उनीहरू उठ्दै गर्दाखेरि पनि नकारात्मक सोच र विचार र नकारात्मक कुवाक्यहरू उनीहरूको मुखद्वारा उनीहरूले भनेको कारणले गर्दाखेरि पनि त्यो अटोमेटिकली मुटुले फिल गर्छ नै गर्छ त्यो शरीरमा एक तरिकाको हुन्छ नि शरीर त्यस्तो खालको काम गर्छ नै गर्छ त्यही भएर पनि सोमबार उठ्ने बित्तिकै मानिसको नकारात्मक सोच मानिसको नकारात्मक विचारहरू भएको कारणले गर्दाखेरि अमेरिकामा धेरैभन्दा धेरै हार्ट एट्याक हृदयघात चाहिँ सोमबारको दिन हुने गर्छ अरे त्यही भएर पनि हामीलाई परमेश्वरको वचनले के भनेको छ भने सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो अहिलेसम्म हामीले हाम्रो जीवनको लागि के चिज सुरक्षित राख्न खोजेको छौँ तपाईँले तपाईँको रेपुटेसनलाई औधी नै धेरै सुरक्षित तपाईँले राख्न खोज्नुहुन्छ होइन प्रत्येक मान्छेले तपाईँको विषयमा कसले के भन्छ भन्ने कुरोलाई हामी जहिले पनि सुरक्षित राख्न खोजिरहेको हुन्छौँ हाम्रो रेपुटेसनलाई हुन्छ नि तपाईँको विषयमा मान्छेले के भनिदिन्छ भन्ने कुरोहरूलाई जस्तो जे भए पनि मान्छेले राम्रो नै भनोस् भनेर तपाईँको विषयको त्यो रेपुटेसन हामी सुरक्षित राख्न खोज्छौँ हामी बचाउन खोज्छौँ होइन ढाँटेर छेकेर हामी त्यो कुरोलाई बचाउन खोजिरहेको हुन्छौँ तर त्योभन्दा पनि बढी हामीले सुरक्षित राख्नुपर्ने चाहिँ हाम्रो हृदयलाई हो किनभने त्यहाँबाट चाहिँ जीवनको पानीहरू मूलहरू फुटी निस्के आउँदछ तपाईँले अहिलेसम्म सुरक्षित राख्नुभएको सायदै हुन्छ नि ब्याङ्क ब्यालेन्सको कुरोहरू होला होइन कतिवटा सिक्रेटको कुरोहरू होला सुरक्षित राखेको होइन मेसेजको प्राइभेट कुरोहरू होला सुरक्षित राखेको मेसेन्जरको टिकटकको इन्स्टाग्रामको विभिन्न कुरोहरूको तपाईँले सिक्रेट सुरक्षित राख्नुभएको होला तर याद गर्नुभएको होस् ज्योतिमा नआउने कुनै पनि त्यस्तो कुरा छैन जुन कुरो तपाईँले लुकाइराख्नु सक्नुहुन्छ एक न एक दिन जुन कुरोले तपाईँलाई लुकाएको छ नि लुकाउनु भएको छ नि त्यो कुरोले तपाईँलाई नि पब्लिक बनाउँछ नै बनाउँछ तर त्योभन्दा पनि तपाईँलाई मैले राख्नुपर्ने सुरक्षित एकदम धेरै सुरक्षा गरेर राख्नुपर्ने चाहिँ के रहेछ त हाम्रो हृदय रहेछ अब यो वचनले सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख भनेर भन्छ अब यो वचनलाई हेर्नु भएको होस् त यर्मिया 17:9 मानिसको हृदय सबै कुराभन्दा बढी छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन त्यसलाई कसैले जान्न सक्छ र कसले जान्न सक्छ र यो दुईवटा वचनलाई तपाईँले हेर्नुभयो भने काइन्ड अफ कन्ट्राडिक्ट तपाईँले पाउनुहुन्छ पहिलो वचनमा चाहिँ हृदय चाहिँ जीवनको मूल हो भनेको छ होइन फेरि यर्मिया 17:9 आउँदाखेरि चाहिँ मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ छली मिनिङ घटिया क्या नराम्रो यहाँभित्रबाट केही पनि आउँदैन भनेको छ यर्मिया 17:9 र हितोपदेश 4:23 तपाईँले मजाले हेर्नुभयो भनेदेखिलाई हितोपदेशमा चाहिँ हृदयको विषयमा राम्रो कुरो बताएको छ होइन हृदय चाहिँ जीवनको मूल हो भनेको छ तर यर्मियामा आउँदै गर्दाखेरि चाहिँ यो हृदय चाहिँ यो मुटु चाहिँ एकदम धेरै घटिया हुन्छ सबै मानिसको हृदय सबै कुराभन्दा बढी छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन त्यसलाई कसले जान्न सक्छ र भन्ने कुरोहरू यो दुईवटा वचन हामी हेर्दै जाँदाखेरि काइन्ड अफ बाइबलको वचन पनि कन्ट्राडिक्ट एक आपसमा नमिलेको जस्तो हामी थाहा पाउँदछौँ तर यो साधारण र सिम्पल छ यसलाई बुझ्नुको लागिलाई
सुनोस् ल हितोपदेश 4 को 23 चाहिँ यो चाहिँ नवीकरण भइसकेको हृदयको विषयमा बताइएको अर्को शब्दमा परमेश्वरको वचनले धुइएको हृदयको विषयमा बताइएको हो तर यर्मिया 17 को 9 मा तपाईले हेर्नु भयो भनेदेखिलाई चाहिँ यो चाहिँ परमेश्वरको वचन र उहाँको रगतले नधुइएको हृदयको विषयमा बताइएको हो यर्मिया 17 को 9 पदलाई बुझ्नुको लागि यर्मिया को 17 अध्यायलाई हामीले पढ्नु पर्नेछ तपाईको लागि म पढिदिनेछु यर्मिया 17 को 5 देखि परमप्रभु यसो भन्नुहुन्छ श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ मानिसको हृदय सबै कुरा भन्दा बलि छली हुन्छ भनेको कस्तो मानिसको हृदय छली हुन्छ जो मानिसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ त्यो हृदय चाहिँ सबै हृदय भन्दा छली हुन्छ भन्ने हृदय हो त्यो मानिसको हृदय चाहिँ हैन जसको हृदय परमप्रभु दिन तर्की गएको छ हो त्यो हृदय चाहिँ सबै कुरा भन्दा छली हृदय भनेर भन्छ त्यो उजाड भूमिको पोत्रो चाहिँ हुनेछ उन्नति आउँदा त्यसले देख्ने छैन कति बाक्लो क्या बोधो एकदम धेरै डम भइसकेको छ नम भइसकेको छ निदाइसकेको हृदय जसले जे भने पनि उसलाई फिल नै हुँदैन हैन उन्नति आउँदा त्यसले देख्दैन त्यो मरुभूमिको सुक्खा ठाउँमा बस्नेछ अर्थात नुन जमिनको जहाँ कोही पनि बस्दैन त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा राख्दछ जसको आशा परमप्रभुमा हुन्छ यो वचन तपाईले भन्सङ्ग्रह 1 मा नि पाउनुहुन्छ अब 8 हेर्नु भएको छ त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ भन्सङ्ग्रह 1 अध्यायमा तपाईले पाउँछ जसले आफ्नो जराहरू खोलाको किनारमा फिजाएको हुन्छ गर्मी हुँदा त्यो डराउँदैन त्यसका पातहरू सधैँ हरियो हुन्छन् खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ कस्तो मानिसको हृदय छली हुँदो रहेछ जो मान्छेले अरूमाथि भरोसा गर्दछ परमेश्वरदेखि तर्केर जान्छ त्यो मानिसको हृदय चाहिँ छली हुन्छ भनेको तर यो जुन वचन छ नि यो हितोपदेशको वचनको हृदय अनुसार चाहिँ यो चाहिँ कसको हृदय भन्दिकलाई चाहिँ ख्रीष्ट येशू पाइसकेर नवीकरण भएको हृदय परमेश्वरको वचनलाई लिने हृदयको विषयमा यहाँनिर बताइरहेको छ सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो हाम्रो समाजमा एउटा भनाइ छ नि ट्रस्ट योर हार्ट भन्ने थ्री इडियट भन्ने मुभीमा छ नि किसी की बात मत सुनो दिल की आवाज सुनो भन्ने छ नि ट्रस्ट योर हार्ट भन्ने अनि यो वचन कता कता हामी इसाईभित्र पनि हामी लात्न खोजिरहेको हुन्छौँ सुन्नुभएको ल परमेश्वरको वचनदेखिको बाहिर कुनै कुरोमा तपाईँले आफ्नो हृदयलाई स्थापित गराउनु भएको छ भने त्यो हृदयबाट कहिले पनि राम्रो कुरो आउँदैन संसारको लागि राम्रो होला तर धार्मिकताको खातिर कहिले पनि राम्रो कुरो आइरहेको हुँदैन अनगडलिनेसको भन्ने कुरो आइरहेको हुन्छ यदि तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरको वचनले धोइएको छैन पखालिएको छैन अनि उहाँको वचनमाथि स्थापित भएको छैन भनेदेखिलाई याद गर्नुभएको होस् हाम्रो हृदयबाट जहिले पनि छली कुरो नै निस्किन्छ कम्प्रोमाइजको कुरो आउँछ कसैको चित्त नदुखाउँ कसैलाई हुन्छ नि यदि तिमी खुसी छौ भनेदेखिलाई यु क्यान डु इट कम्प्रोमाइज गर्ने कुरोहरू आइरहेको हुन्छ पास्टरलाई थाहा छैन होला अगुवालाई थाहा छैन होला मण्डललाई थाहा छैन होला कामको साथीलाई थाहा छैन होला कम्प्रोमाइजको कुरोहरू आइरहेको हुन्छ यदि परमेश्वरको वचनद्वारा हाम्रो हृदय स्थापित भएको छैन भने सुन्नुहोस् ल अहिले तपाईँको मुटु जस्तो छ नि त्यो चाहिँ नि तपाईँले अहिलेसम्म के कुरोलाई सुन्नुभयो कस्तो वातावरणमा हुर्किनुभयो के कुरोलाई विश्वास गर्नुभयो त्यसकै प्रतिफल तपाईँको अहिलेको मुटु हो यदि अधार्मिकतालाई हामी घृणा गर्दैनौँ भनेदेखिलाई इट मिन्स हामीले गलत कुरोहरू सुनिरहेको छौँ र गलत कुरोहरूलाई हामीले विश्वास गरिरहेको छौँ यो मुटु परमेश्वरले तपाईँलाई दिँदै गर्दाखेरि नि होइन वान्स प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरिसके पछाडि यो मुटु नयाँ हुन्छ क्या अब यो नयाँ मुटुलाई तपाईँले कसरी चाहिँ सजाउने र कसरी शृङ्गार्ने र कसरी तपाईँले सुरक्षित राख्ने यो मुटु चाहिँ परमेश्वरले तपाईँको कोखमा दिनुभएको बच्चा जस्तो हो तपाईँ जसरी हुर्काउनुहुन्छ तपाईँको नानी त्यसरी नै आइरहेको हुन्छ परमेश्वरले तपाईँलाई नयाँ गरी जन्म दिइसके पछाडि दिनुभएको एउटा सफा मुटु हुन्छ नि फ्रेसले उहाँले हामीलाई दिनुभएको हृदय हुन्छ कसरी हामी सजाउँछौँ त्यसैमा त्यही तरिकाले त्यो मुटु निर्माण भइरहेको हुन्छ तर हामीले जान्नै पर्ने कुरोहरू चाहिँ हामीले हाम्रो मुटुहरूलाई कसरी सजाउने सबै कुराभन्दा बढी
आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो तपाईको शरीर सफा हुनु छ भने पहिला मुटु अर्थात मन सफा हुनु पर्यो तर मनमै धमिलो छ मनै अमिलो छ मनमै के घटिया कुराहरु छ भन्ने कुरालाई शरीरले जहिले पनि त्यो कुराहरु पाखा निकाल्छ निकाल्छ त्यसको एक्टिभेसन अरुको बीचमा नकारात्मक घटना रोल ल्याउँछ नै ल्याउँछ तर मुटु सफा छ भन्ने कुरालाई तपाईले त्यही तरिकाको परमेश्वरको वचन अनुरूपको कुराहरु तपाईले गर्न सकिरहनु भएको हुन्छ यर्मियाले त्यही भनेको थियो कि कस्तो मानिसको हृदय चाहिँ छली हुन्छ भन्ने गर्दारी जो मानिसले मानिसमाथि भरोसा राख्छ परमेश्वर देखि तर्की गएको हुन्छ त्यस्तो मानिसको मुटु चाहिँ छली हुन्छ भनेर भनेको छ अब कुरा आउँछ ट्रस्ट योर हार्ट भन्ने कुरा आइरहेको हुन्छ सुन्नु भएको छ ल परमेश्वरले नि तपाईको मुटुलाई नि ख्रीष्ट यीशुमा सुरक्षित राख्नु भएको छ तपाईको हृदयलाई सुरक्षित राख्नु भएको छ वान्स तपाईले मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसके पछाडि नि परमेश्वर नि कान र बोल्नु हुन्छ तपाईको हृदयमा बोल्नु हुन्छ तर प्रभु यीशु ख्रीष्ट आउनु भन्दा अगाडि चाहिँ हामी परमेश्वरको वचनदेखि तर्केर गएको मान्छे हो क्या अनि हामीले जस्तो निर्णय गरेर पनि कहिले पनि त्यो स्वर्गीय निर्णय हुन सक्दैन थियो तर वान्स प्रभु यीशुलाई पाइसके पछाडि उहाँको रगतले हाम्रो हृदय धोइसके पछाडि चाहिँ अब परमेश्वर कहाँ बोल्नुहुन्छ भन्दै गर्दाखेरि तपाईँको मुटुमा उहाँ बोल्नुहुन्छ तपाईँको हृदयमा उहाँ बोल्नुहुन्छ अनि हृदयदेखि कानमा गएको हुन्छ त्यही भएर पनि अहिलेको दिनहरूमा यदि तपाईँको वचन अनुसार तपाईँको मुटु सजेको छ भनेदेखिलाई तपाईँले आफ्नो मुटुलाई ट्रस्ट गर्न सक्नुहुन्छ तर सुन्नुभएको होस् तपाईँको मुटु कसरी सुरक्षित भएको छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो ट्रस्ट युर हार्ट भन्दै गर्दाखेरि प्रियङ्का चोपडा आन्टीको मोटिभेसन सुनेर ट्रस्ट गर्नु भएन तर परमेश्वरको वचनले हामीलाई के भनेको छ तपाईँको मुटुलाई तपाईँले ट्रस्ट गर्दै गर्दाखेरि भरोसा राख्दै गर्दाखेरि त्यो परमेश्वरको वचनमा अलाइनमेन्ट छ कि छैन भन्ने कुरोहरू चाहिँ हामी औधि नै धेरै महत्त्वपूर्ण ठान्नुहुन्छ अनि त्यही भएर पनि जब तपाईँले आफ्नो मुटुलाई ट्रस्ट गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ कि तपाईँले आफ्नो मुटुलाई भन्दा पनि परमेश्वरमा धेरै ट्रस्ट गर्नुहुन्छ भनेर किनभने तपाईँको मुटु परमेश्वरको वचनमाथि एलाइनमेन्ट भएको छ तर एउटा कुरो तपाईँलाई ध्यान दिनुभएको होस् आफ्नो मुटुलाई कहिले पनि ट्रस्ट पनि नगर्नु भएको होस् यदि परमेश्वरको वचनले तपाईँको मुटु धोई पुखालेको छैन भनेदेखिलाई परमेश्वर उहाँको वचनद्वारा मात्रै बोल्नुहुन्छ फेरि तपाईँको हृदयलाई तपाईँले विश्वास गर्नुको लागिलाई तपाईँको दिमागबाट बोल्नुहुन्न परमेश्वर कसरी आफ्नो मुटुलाई सुरक्षित राख्ने हृदयलाई कसरी सुरक्षित राख्ने हामीले जुन वचन हेऱ्यौँ नि हितोपदेश 4:23 हृदयलाई कसरी सुरक्षित राख्ने भन्दै गर्दाखेरि हितोपदेश 4 अध्यायमै सबै उत्तरहरू हामी पाउन सक्छौँ यहाँ के भन्छ नि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो 4 अध्यायको मजाले हामीले पढ्दै गयो भनेदेखिलाई त्यहीभित्र हामी थाहा पाउँछौँ कि मुटुलाई कसरी हृदयलाई कसरी सुरक्षित राख्ने भनेर तपाईँलाई थाहा छ ख्रीष्ट यीशु जब स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूलाई उहाँले अर्थ दिनुहुन्छ नि वचन बोल्नुहुन्छ नि होइन मानिसको पुत्र मानिसहरूबाट पक्राइनुको लागिलाई मारिनुको लागिलाई गाडिनुको लागिलाई अनि 3 दिन पश्चात फेरि उहाँ बौरी उठ्नु छ अनि उहाँले के भन्नुभयो भनेदेखिलाई म तिमीहरूलाई यो कुरो भन्दैछु ताकि तिमीहरूको हृदय विचलित नहोस् भनेर उहाँले भन्नुभयो नि परमेश्वर स्वयंले पनि तपाईँको हृदयको एकदम धेरै सुरक्षा गर्न सक्नुहुन्छ उहाँ चाहनुहुन्छ तपाईँको हृदय विचलित नभएको तर यदि तपाईँको हृदय विचलित भएको छ भनेदेखिलाई हामी त्यो सम्बन्धभित्र पनि हामी जोडिन सकिरहेको हुँदैनौँ कसै व्यक्तिले कसैलाई प्रस्ताव राखेको छ विवाहको लागिलाई तर उसको मुटु विचलित छ भनेदेखिलाई त्यो मान्छेले डिसिजन गर्नु सक्दैन त्यही भएर पनि ख्रीष्ट यीशु स्वयंले पनि हाम्रो हृदयको उहाँले सुरक्षा गर्नुहुन्छ त्यही भएर यहाँ के भन्छ त सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो यो कस्तो खालको हृदय भन्दै गर्दाखेरि जसले प्रभु यीशुमा विश्वास गरेको छ र उहाँको वचनमाथि भरोसा राखेको छ त्यस्तो हृदयको विषयमा यहाँनिर बताइरहेको छ तपाईँलाई थाहा भएको होस् परमेश्वरले सबै शरीरलाई बनाउँदाखेरि नि मुटु मात्रै यस्तो एउटा अर्गेन हो अङ्ग हो जसलाई चाहिँ सबै कुराको भित्र लुकाउनु भयो उहाँले मुटु मात्रै यस्तो अङ्ग हो जसलाई चाहिँ सबैभन्दा धेरै गहिराईमा गएर उहाँले लुकाउनु भएको छ आजसम्म सुरक्षित
राख्नु भएको छ हैन भने तपाईको आँखा एक्सपोज भएको छ तपाईको नाक पनि एक्सपोज नै भएको छ हैन यो नाकको अगर तपाईले केही प्रोटेक्सन देख्नुहुन्छ देख्नुहुन्न हैन तपाईको टाउको पनि खुला एक्सपोज भएको छ केही पनि प्रोटेक्सन छैन हात पनि एक्सपोज भएको छ केही पनि प्रोटेक्सन छैन तर मुटु मात्र यस्तो अंग हो जहाँ चाहिँ मुटुदेखि बाहिर उहाँले रगतले भर्नु भएको छ रगतदेखि माथि उहाँले हुन्छ नि करङले भर्नु भएको छ स्केलेटनले भर्नु भएको छ करङदेखि पनि माथि उहाँले छालाले भर्नु भएको छ अनि त्यो छालालाई पनि हामीले प्रोटेक्सनको लागि कपडा लगाउँछौँ मुटु मात्रै हृदय मात्रै यस्तो अङ्ग हो जुन अङ्गलाई परमेश्वरले भित्री गहिराईमा गएर लुकाउनु भएको छ त हामीले हाम्रो हृदयलाई कति धेरै सुरक्षा दिनु पर्ने रहेछ तर हामी विश्वासी यति धेरै सोझो र यति धेरै हामी हुन्छ नि मूर्ख बनि बढाउँछ नि जे कुरो परमेश्वरले भित्र लुकाउनु भएको छ नि हामी सित्तैमा फुत्त निकालेर अरूलाई दिइ पठाउँछौँ थिङ्क अबाउट इट यो कुरोलाई सोच्नु भएको होस् परमेश्वरले मुटुलाई हृदयलाई बनाउँदाखेरि हृदयलाई मानिसको शरीरमा राख अनि फेरि मुटुलाई सबै शरीरको अङ्गभन्दा ठुलो भागमा राख्नु भएको उहाँले तपाईँको शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो तपाईँको छाती हो त्यहाँभित्र उहाँले राख्नु भएको छ धड्किनुको लागिलाई तर धेरैचोटि हामीले हाम्रो यो मुटुलाई नि सित्तैमा हुन्छ नि मानिसहरूलाई कतिचोटि हामी भरोसा गरिहाल्छौँ क्या कसैलाई भरोसा गर्नु भनेको छ नि तपाईँले आफ्नो हृदय कसैलाई दिनु जस्तै हो तपाईँ भर पर्नुहुन्छ नि त कुनै पनि तपाईँलाई फिकर हुँदैन नि त परमेश्वरले त यति धेरै सुरक्षा राख्नु भएको छ भनेदेखि तपाईँलाई मैले हाम्रो हृदयलाई कति धेरै सुरक्षा राख्नुपर्ने हुन्छ हामी संसारको इन्टरटेनको कुरोलाई हामीले बेची पठाउँछौँ हाम्रो हृदयलाई होइन संसारको कतिवटा हुन्छ नि जुन कुरोले धार्मिकता ल्याइरहेको हुँदैन त्यस्तो कुरोमा हामीले सित्तैमा हाम्रो मुटुलाई बेचिदिइसकेको हुन्छ कसरी चाहिँ हाम्रो हृदयलाई सुरक्षित राख्ने चारवटा पोइन्ट आज म तपाईँहरूलाई दिन लागिरहेको छु ध्यान दिएर सुन्नुभएको होला यो चारवटा पोइन्ट यदि तपाईँले आजको दिनदेखि आफ्नो जीवनमा एप्लिकेबल गराउनु भयो भनेदेखिलाई नि तपाईँको मुटु अब सफ्ट मात्र होइन तर सबको साथसाथै मायालु मुटु ख्रिसुसुको जस्तो भएर आइरहेको हुन्छ म फेरि पनि म तपाईँलाई बताउन चाहन्छु तपाईँको मुटुलाई तपाईँले कसरी कन्स्ट्रक्ट गर्ने हो भन्ने तपाईँले सक्नुहुन्छ त्यो परमेश्वरले तपाईँलाई दिनुभएको छ यदि कोही मान्छे धोकाको धोका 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 परेर जान्छ भनेदेखिलाई त्यो मान्छेको मुटु कस्तो हुन्छ कठोर हुन्छ किन त्यो चाहिँ धोकाको प्रभाव हो नि त मुटु यदि कोही मान्छेले तपाईँलाई ढाँटेको ढाँटे ढाँटेको ढाँटे गर्छ भनेदेखिलाई त्यो मान्छेप्रति तपाईँको मुटुले हृदयले विश्वास गर्नु छोड्छ किन त्यो चाहिँ ढाँटको प्रभाव हो नि त प्रभु यीशु ख्रीष्टमा आइसकेछ पछाडि पनि हाम्रो मन हाम्रो हृदय चाहिँ यीशु ख्रीष्टको जस्तो हुनु भनेर उहाँले हामीलाई बताउनु भएको छ त कसरी त्यो मुटुलाई हामी कन्स्ट्रक्ट गर्ने भन्दै गर्दाखेरि आज यो चारवटा कुरोलाई हामी हेर्न लागिरहेका छौँ यो कुरो गर्दै गर्दाखेरि हाम्रो हृदय परमेश्वरमा सुन्दर शृङ्गारी पनि रहेको हुन्छ एट द सेम टाइम हाम्रो हृदय ख्रीष्ट यीशुको जस्तो पनि भइरहेको हुन्छ अनि एट द सेम टाइम हामीले सुरक्षित पनि राखिरहेका हुन्छौँ चारवटा कुरा हेर्नु भएको होस् सुन्ने कुराहरूमा होसियारी हुनुहोस् तपाईँको यदि मुटु सफा स्वच्छ अनि तपाईँको हृदय चाहिँ ख्रिसको जस्तो बनाउनु छ भनेदेखिलाई सुन्ने कुरोहरूमा एकदम धेरै होसियारी हुनुहोस् तपाईँले भूतको कहानी सुनेर तपाईँको मुटुलाई थम्थ्याउनु सक्नुहुन्न किनभने त्यसलाई जहिले पनि केलाई पैदा दिन्छ डरलाई जन्म दिइरहेको हुन्छ तपाईँ डरको कुरो सुन्नुहुन्छ भनेदेखिलाई तपाईँको हृदय त्यतिकै विचलित हुन्छ सुन्ने कुरोहरूमा हामी होसियार हुनुपर्छ हामीले यो वचन हितुपदेशबाट ल्याइरहेको छौँ भनेदेखिलाई हितुपदेश चारै अध्यायमा छ कि कसरी आफ्नो हृदयलाई सुरक्षित राख्ने चारको बिसदेखि तपाईँले हेर्नुभएको होस् चारको छब्बिसमा चाहिँ हितुपदेश चारको छब्बिसमा चाहिँ हामी त्यो कुरो पाउँछौँ होइन चारको तेइसदेखि चाहिँ हृदयलाई सुरक्षित राख भनेर भन्छ कसरी सुरक्षित राख्ने भन्दै गर्दाखेरि चारको बिसदेखि तपाईँले हेर्नुभएको होस् सुन्ने कुरोहरूमा होसियार हुनुहोस् हे मेरो छोरो मेरो कुरामा ध्यान दिए भने के हो बी फोकस्ड मेरा वचनहरू राम्ररी सुन तितेरो नजरबाट उम्केर जान नदे तितेरो हृदयभित्र राखी छोड सबैले हृदयभित्र भन्नुभएको छ तितेरो हृदयभित्र राखी छोड किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन सबैले आमेन भन्नुभएको छ परमेश्वरको वचन पाउनेको लागि उसको लागि त्यो के अरे जीवन हो भनेर भन्छ
यदि यहाँबाट आएको वचनले तपाईँलाई ठेस लगाउँदैछ, मुन्टो घुमाउने र आँखा घुमाउने तपाईँलाई भइरहेको छ भनेदेखिलाई चाहिँ आफै याद गर्नु भएको होस्। तपाईँले वचनलाई वचन तरिकाले लिइराख्नु भएको छ कि पास्टरले वचन लगायो भने तपाईँले लिइराख्नु भएको छ। एउटा कुरो चाहिँ म तपाईँहरूलाई अनेस्टली भन्नु सक्छु कि सुन्नुभएको होस्, एउटा कुरो चाहिँ यहाँबाट आएको जति पनि वचन हुन्छ नि तपाईँलाई कस्तो फिल, राम्रो गुड फिल हुने वचन म खासै ल्याउँदिनँ तपाईँहरूको बिचमा। किनभने एउटा बाउले एउटा आमाले नानीलाई कस्तो हेल्दी कुरो मनपर्छ, उसलाई चाहेको त म्याकडोनल्ड चिज बर्गरहरू हो नि, तर उसको लागि हेल्दी के हो भन्ने कुरो चाहिँ बा आमालाई थाहा हुन्छ होइन। यहाँबाट आएको वचन चाहिँ नि तपाईँले सुन्नु मन पराउन चाहेको वचन म ल्याउँदिनँ क्या, तर यहाँनिर आएको वचन चाहिँ नि तपाईँको आत्मिक जीवनको लागि कसरी चाहिँ तपाईँ पाक्नु खालको विश्वासी बन्नुहुन्छ, कसरी तपाईँ परिपक्व विश्वासी बन्नुहुन्छ भन्ने तरिकाले म ल्याइरहेको हुन्छु। यदि म इमेच्योर हुनु थियो भनेदेखिलाई नि तपाईँहरू जस्तो जस्तो अवस्था भएर जानुभएको छ नि त्यस्तै त्यस्तै वचन लिएर आउँथेँ म। सुन्दै हुनुहुन्छ? तपाईँहरू जस्तो जस्तो अवस्था भएर जानुभएको छ नि त्यस्तै त्यस्तै वचन लिएर आउँथेँ म। तर मलाई परमेश्वरले एकचोटि भन्नुभएको थियो त्यो भाषण हो वचन होइन। यहाँबाट आएको कतिवटा कुरोहरू चाहिँ नि तपाईँले नि यो जीवनको हिसाबमा लिनुपर्ने हुन्छ, न इट इज फर मी भनेर। कुनै बेला घोच्छ, कुनै बेला तपाईँलाई हुन्छ नि अपरेसन गरेको जस्तो हुन्छ, कलमी काटेको जस्तो फिल हुन्छ, तर न यो म अझै धेरै फल फलाउनुको लागला भनेर तपाईँले लिनुपर्ने हुन्छ। त्यही भएर के भन्छ, हे मेरो छोरो मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, खसाक मसाक गरेर होइन क्या, तर फोकस्ड भएर। पछाडि नानी रुयो भनेदेखिलाई सबैको नजर त्यहाँ नहोस् क्या। हाम्रो बानी छ नि नेपालीमा होइन, पछाडि एउटाको फोन आयो भने प्रचारक अगाडिबाट बोलिरहेछ, सबै हेर्छ त्यही फोनमा। राम्ररी सुन, वचन राम्ररी सुन, ती तेरा नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड। अनि भन्छौ नि वचन यताबाट सुनेर उताबाट फाल्ने होइन भन्छौ नि, आएर न कस्तो खालको मोटिभेसन हो त्यो। परमेश्वरले हाम्रो कान हाम्रो टाउकोलाई सोते बनाउनु भएको हो र यताबाट सुनेर यताबाट फाल्ने, तर यहाँबाट सुनेर कहाँ जानु पर्यो, हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, श्राप होइन तर त्यो के हो, जीवन हो, र त्यसको सारा शरीर त्यसको निम्ति स्वस्थ हो। सबैले आमेन भन्नुभएको छ। वचन पाउने सारा शरीरको निम्ति के रहेछ त, स्वस्थ रहेछ। अर्को वचन हेर्नु भएको होस्, हामी सुन्ने कुरोमा ध्यान दिनुपर्छ भन्ने विषयलाई हेरिरहेको छौँ होइन। हृदय सुरक्षित राख्नु छ भनेदेखिलाई हामी सुन्ने कुरोमा ध्यान दिनुपर्ने हुन्छ, किनभने तपाईँले सुनेको कुरो कहाँ जान्छ, डाइरेक्ट मुटुमा जान्छ। तपाईँलाई म आएर भक्कु गाली गरौँ त तपाईँ रुनुहुन्छ, त्यतिर तपाईँ के भन्नुहुन्छ, मेरो मुटु दुख्यो, चित्त दुख्यो। सुन्ने कुरोमा त्यही धेरै होसियार हुनुपर्छ क्या। हामी मान्छेले के भन्दैछ, सोसियल मिडियाले के भन्दैछ, गलत कुरो पो प्रचार गरेको हो कि, या त परमेश्वरदेखि बाहिर कुरो प्रचार गरिरहेको छ कि, मान्छेले लगाएको सु पोलको कुरोहरू भयो, ब्याकबाटिङ कुरोहरू छ। यदि हामी त्यो कुरा सुन्दैछौँ भनेदेखिलाई नि तपाईँले आफ्नो मुटुलाई नि तपाईँले सुरक्षित राखेको होइन। परमेश्वरले मुटुलाई यति धेरै सुरक्षित राख्नुभयो भनेदेखि तपाईँले झन् कति धेरै बात हाल्नुपर्छ क्या यो मुटुभित्र नजानुको लागिलाई। सुरक्षित चाहिँ सुन्ने कुरामा तपाईँ हामी होसियारी हुनुपर्छ। मेरो कलेज लाइफमा एकजना साथी थियो, साह्रै गनगन गर्ने, जे कुरोमा नि गनगन मात्रै गर्ने। एक दुईचोटि त भने गनगन नगर्न भनेर, तर दुई महिना पछाडि मलाई थाहा भयो म आफै गनगने भएको रहेछु भनेर। त्यसको प्रभाव क्या, उसको गनगन सुन्दा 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 त्यसको प्रभाव म आफैलाई भइसकेको रहेछ। खराब सङ्गतले जहिले पनि राम्रो चरित्रलाई बिगार्छ भनेको त्यही हो क्या। तपाईँ कसको कुरा धेरै सुन्नुहुन्छ होइन, तपाईँ त्यो मान्छे जस्तो अटोमेटिकली बन्नुहुन्छ नै हुन्छ, साँच्चै भनेको। त्यही भएर पनि हृदयलाई सुरक्षित राख्नु छ भनेदेखिलाई सुन्ने कुरामा होसियारी हुनुपर्छ। रोमी 10:9-10-17 हेर्नु भएको होस्, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास, सबैले हृदयमा विश्वास भन्नुभएको छ। हामीले हृदयलाई कसरी सुरक्षित राख्ने भन्ने विषयलाई हेरिरहेको छौँ। हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। सुनेस है, उद्धार केसँग कनेक्टेड रहेछ, विश्वास। विश्वासी दिमागले होइन क्या, तर केले रहेछ,
हृदयले रहेछ हैन हृदयमा विश्वास गरे भने तिम्रो उद्धार हुनेछ किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र उ निर्दोष ठहरिन्छ हृदयले विश्वास गर्छ र उ निर्दोष ठहरिनेछ तर विश्वास गर्नुको लागि के कुरा चाहिँ अझै महत्त्वपूर्ण छ मुतिर्नु भएको छ किनकि मानिसले आफ्नो हृदयले जे विश्वास गर्छ र उ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ सुन्नु भएको छ तपाईँले सुन्ने कुरो चाहिँ डाइरेक्ट मुटुसँग हृदयसँग कनेक्टेड हुन्छ यहाँ के भन्छ भने उद्धार चाहिँ विश्वाससँग कनेक्टेड छ विश्वास चाहिँ मुटुसँग कनेक्टेड छ मुटुले कसरी विश्वास गर्दो रहेछ त जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ तपाईँले एकरो गलत कुरो सुनिराख्नु भयो भनेदेखिलाई मुटुले त्यो कुरोलाई विश्वास गर्न थाल्छ अर्थात् तपाईँको मण्डलीको विषयको कुनै पनि फाटो मान्छेको विषयमा तपाईँले एकदम धेरै नकारात्मक कुरो एकलकाले कुरो सुनेको सुनै गरौँ भनेदेखिलाई नि अर्कोचोटि देख्दै गर्दाखेरि तपाईँलाई त्यस्तै लाग्न थाल्छ हो रहेछ त्यो त्यस्तै रहेछ मेरा किन त्यो सुनवाईको प्रभाव हो मेरो विषयमा तपाईँले कसैबाट हुन्छ नि नकारात्मक कुरो सुनेको सुनै गरौँ भनेदेखिलाई तपाईँले मलाई त्यस्तै देख्न थाल्नुहुन्छ किन सुनवाईको प्रभाव हो कसै व्यक्तिलाई राम्रो तरिकाले तपाईँले सुन्नुहुन्छ भनेदेखिलाई तपाईँले त्यो व्यक्तिलाई त्यस्तै नै देख्न थाल्नुहुन्छ किन सुनवाईको प्रभाव हो हेर्नुहोस् त उद्धार पनि केसँग डाइरेक्ट कनेक्टेड रहेछ त सुन्ने कुरोहरूमा जब तपाईँ सुन्नुहुन्छ तपाईँलाई विश्वास आउँछ त्यो कहाँ आउँछ हृदयमा आउँछ अनि त्यो हृदयको कुरोहरू चाहिँ मुखले तपाईँले स्वीकार गर्न थाल्नुहुन्छ अनि तपाईँको उद्धार भएको हुन्छ हृदयलाई सुरक्षित राख्नु छ भनेदेखिलाई चाहिँ नि तपाईँले सुन्ने कुरोहरूमा एकदम धेरै होसियार हुनु पर्यो नाना भए त्यो कुरो गनगन तपाईँले धेरै सुन्नुभएको होस् त्यसले तपाईँको शरीरलाई त्यत्तिकै मारिदिन्छ एकदम धेरै टेन्सनको कुरो तपाईँले धेरै सुन्नुभएको होस् त्यसले तपाईँको शरीरलाई त्यत्तिकै धेरै मारिदिइरहेको हुन्छ अमेरिकाको राष्ट्रपतिको कुरोहरूलाई हेर्नुभएको होस् होइन जति पनि राष्ट्रपति हुनुहुन्छ चार वर्षमा नि ऊ पहिला राष्ट्रपति भ्युनु आउँदाखेरि जति उज्यालो अनुहार थियो नि खाङ्राङ खुङ्रुङ घटेको पाउँछ तपाईँले चार वर्षभरिमा किन देशको कुरोलाई सुन्नु परेन त अनि देशको कुरोलाई सुन्दै गर्दाखेरि प्राय के कुरो सुन्न पाउँछौँ यता सुटिङ भयो अरे यता यति मार्यो अरे यस्तो खालको डिजास्टर भयो अरे उस्तो खालको भयो अरे फरेन कन्ट्रीसँग कसरी रिलेसनसिप राख्नु रसियासँग कसरी फेरि पनि ह्यान्डसेक गर्नु त्यो कुरो सुन्दा सुन्दा उसको अनुहारको हावा पनि नि चेन्ज भइसकेको हुन्छ अरे त्यही भएर पनि सुन्ने कुरोहरूमा बढी ध्यान दिनुहोस् कसैले तपाईँलाई कल गरेर वाक्कै लगाउँछ भनेदेखिलाई सुन्ने कुरोमा बढी ध्यान दिनुभएको होस् गनगनको कुरो कम्प्लेन कुरो तपाईँ धेरै सुन्नुहुन्छ भनेदेखिलाई सुन्ने कुरोहरूमा तपाईँले ध्यान दिनुभएको होस् तर गनगनको सँग गुणगान छ भनेदेखिलाई कम्प्लेनको सँग कम्प्लिमेन्ट छ भनेदेखिलाई त्यो कुरोले तपाईँको मनलाई नै हर्षित बनाइरहेको हुन्छ ल अघि मैले सुरुमा आउने बित्तिकै तपाईँलाई मैले अलिकति चेतावनी जस्तो दिएको भयो तपाईँलाई कस्तो फिल भयो भयो क्या तपाईँले सुन्नुभयो नि त मैले बोलेको कुरोहरू सी सुन्ने कुरो चाहिँ जय डाइरेक्ट मुटुसँग कनेक्टेड हुन्छ दुई नम्बरमा मुखलाई लगाम लगाउनु भएको होस् यदि मुटु सुरक्षित हृदय सुरक्षित राख्नु छ भनेदेखिलाई तपाईँको मुखलाई लगाम लगाउनु भएको होस् त्यही हितु उपदेश 4:24 हेर्नुभएको होस् कुवाक्य तेरो मुखबाट परे रहोस् भ्रष्ट कुराकानी तेरो ओरदेखि टाढै रहोस् सुन्नुहोस् है फेरि पनि कुवाक्य तेरो मुखबाट परे रहोस् भ्रष्ट कुराकानी तेरो ओरदेखि टाढै रहोस् हृदयलाई सुरक्षित राख्नु छ भनेदेखिलाई कुवाक्य यहाँबाट निस्किनु भएन श्रापको कुरोहरू यहाँबाट निस्किनु भएन ख्यालठट्टाको कुरोहरू यहाँबाट निस्किनु भएन जोकको कुरोहरू यहाँबाट निस्किनु भएन फेरि जहिले पनि सिरियसनेसको कुरो पनि यहाँबाट निस्किनु भएन भ्रष्ट कुराकानी तेरो ओरदेखि टाढै रहोस् बिचमा फाटो आउने कुरोहरू हाम्रो ओरदेखि टाढै रहनुपर्छ किनभनेदेखि जब तपाईँले बोल्नुहुन्छ नि त्यो बोलीले कसैलाई प्रभाव पार्छै पार्छ त्यही भएर पनि मुटुलाई सुरक्षित राख्नुहुन्छ भनेदेखिलाई बरु यस्तो खालको सङ्गतबाट एकछिनको लागि फुत्तै बाहिर निस्किदिनु नै महत्त्वपूर्ण कुराहरू भइरहेको हुन्छ भजन सङ्ग्रह 141:3-4 के भन्छ हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनु भएको होस् दाउदले गरेको प्रार्थना ताकि मैले गरा खराब बोल्दै गर्दाखेरि मुखमा झटार आओस् के भनेको मेरो मुखमा एउटा पाले राखिदिनुहोस् भनेको के भनेको पालेको काम के हो गलत मान्छे आउँदैछ भनेदेखिलाई भित्र पस्नु नदिनु
सही मान्छे आउँछ भनेदेखिलाई भित्र पस्न दिनु हो. नट ओन्ली द्याट, फेरि राम्रो मान्छे केही कामको लागि जाँदैछ भनेदेखिलाई बाहिर पठाउनु पालेको काम त्यो होइन. कुनै पनि त्यस्तो खालको जङ्गली जनावर आउँदैछ भनेदेखिलाई पालेको काम सुरक्षा गर्नु, घरको गार्ड गर्नु. तपाईँको घरको विशेष दैलो चाहिँ यो हो. हामी नेपाली समाजमा आउँछ नि तेरो सम्हाल भन्ने. अब आफै फिल इन द ग्याप तपाईँले गर्नु, तेरो थुतुना सम्हाल भन्ने. अनि एउटा भयङ्कर चलेको फिल्म होइन, मुख सम्हालेर बोल धेरै दिन बाँच्छस्, लुट भन्ने नेपाली फिल्मको डायलग होइन. हेर्नुहोस् त, पाले भने तपाईँको यो शरीरको, यो शरीर चाहिँ तपाईँको घर हो भनेदेखिलाई त्यसको विशेष दैलो के हो त, तपाईँको मुख हो. तपाईँको शरीर अगाउनु छ भनेदेखिलाई यहाँबाट खानु पऱ्यो. तपाईँको हृदय पनि पौष्टिक कुरोले, आहारले, भाइटामिनहरूले सजिलो छ भनेदेखिलाई यहाँबाट असल कुरोहरू निस्किनु पऱ्यो क्या. मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस् भने के हो, परमेश्वर म बोल्ने कुरोहरूमा सतर्क बनु, परमेश्वर मैले यहाँ मेरो मुखबाट निस्किने कुरोहरूमा सतर्क म हुनु भनेको रखवाली गरिदिनुहोस्, दुष्ट काम गर्ने मानिसहरूसित दुष्कर्ममा सहभागी हुने मेरो हृदय खराब कुरातिर नबरालियोस्. सी, फेरि पनि यहाँ हृदय भन्ने कुरो आएको छ. केसँग कनेक्टेड हुँदो रहेछ त, मुखसँग कनेक्टेड हुन्छ क्या हृदय पनि. दुष्ट काम गर्ने मानिसहरू भनेको के त, खराब बोल्ने मानिसहरूसित दुष्कर्ममा सहभागी हुन मेरो हृदय खराब कुरातिर नबरालियोस् र मलाई तिनीहरूको स्वादिष्ट भोजन खानु नपरोस् भनेको के, चिप्लो लगाएर बोल्ने व्यक्तिहरूको त्यो बोलीमा म मख हुनु नपरोस् भनेको. मुखलाई हामीले लगाम लगाउनु सिक्यौँ भनेदेखिलाई हाम्रो हृदयलाई हामी सुरक्षित राख्न सक्छौँ. 27 म मर्छु कि क्या, म मर्छु कि क्या भन्नुहोस्, तपाईँलाई अटोमेटिकली विश्वास आउनु थाल्छ, म मर्छु होला भनेर. परमेश्वरले नि उहाँको स्वरूप र समानतामा हामीलाई बनाउनु भएको होइन. उहाँले सबै कुरोलाई कसरी सृष्टि गर्नुभयो, बोलेर. उहाँले बोलेर सृष्टि गर्नुभएको. अनि परमेश्वरको त्यो कतिवटा स्वभाव परमेश्वरले हामीलाई दिनुभएको छ बोल्ने कुरोहरूमा. अनि हामीले कतिवटा कुरोहरू चाहिँ अस्तित्वमा ल्याउनुको लागि हुन्छ नि, इन्भाइरोमेन्टलाई अस्तित्वमा ल्याउनुको लागि पनि हामीले बोल्नुपर्ने हुन्छ. राति तपाईँ एक्लै घरमा हुनुहुन्छ, तपाईँलाई केही जस्तो भएको छैन, कल गरेर डर लाग्यो मात्र भन्नुहोस् त, डराउनु थाल्नुहुन्छ. किन, बोल्नु भयो नि त डरको कुरोहरूलाई. त्यही भएर पनि मुखमा लगाम लगाउने कुरोहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ. तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबी र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राखोस्. यो वचन बुझ्नुको लागि नि ठुलो प्रकाश हामीलाई पाउनु पर्दैन. उहाँको विवेकले हामीलाई सफासँगले भनिदिएको छ, तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्दछ भने त्यसले आफ्नो जीवनलाई खराबी बोल्न र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राखोस् भनेको के हो, टाउको दुख्ने बित्तिकै मर्छु कि क्या नभन्नुहोस्. हालेलुया. अलिकति टेन्सन हुने बित्तिकै के बाँच्नु नि नभन्नुहोस्, किनभने तपाईँले कतिवटा जीवनको समस्याहरू चाहिँ बोलेर तपाईँले सुल्झाउनुहुन्छ क्या. कुकुरलाई उता जानु छ भनेदेखिलाई तपाईँले बोलेर भन्नुहुन्छ नि, अच्छे भन्नुहुन्छ नि. जीवनको कतिवटा समस्याहरू कुकुर जस्तै भएर आउँछ क्या. त्यही भएर त उहाँले के भन्नुभयो भनेदेखिलाई, यदि तिमीहरूमा हृदयमा शङ्का नगरिकन यो पहाडलाई समुद्रमा उखेलेर खस भन्यो भने त्यसले मान्नेछ भनेर भन्नुभयो नि. शैतानलाई हामी बाइबल ठटाएर धपाउँछौँ, हामी परमेश्वरको वचन बोलेर येशूको नाममा हटिजा भनेर हामी के त बोलेर हामी हो क्या. किनभनेदेखिलाई परमेश्वर स्वयंले बोलेर त्यो कामलाई गर्नु हो भनेदेखिलाई उहाँले आफ्नो वचन पठाएर उहाँले हामीलाई निको पार्नुहुन्छ. बाइबल पनि ठटाउँछ हामी होइन कहिले काहीँ, तर मैले त ठटाएको छैन. किनभने त्यो बाइबल ठटाउनु भन्दा चाहिँ बोरु हुन्छ नि, बाइबलको वचनले चाहिँ ठटाउनु चाहिँ राम्रो कुरो हो. हालेलुया. बोल्ने कुरोहरूमा क्या, तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राखोस्. तपाईँलाई थाहा छ झुट बोल्ने मान्छे कतिसम्म डेन्जर अवस्थामा हुन्छ, मलाई हेरिदिनु भएको छ. म तपाईँलाई एउटा सही कुरो बताउँदैछु, यदि तपाईँको झुट बोल्ने बानी छ भनेदेखिलाई नि
सानसानो कुरोहरूदेखि लिएर श्रीमान श्रीमतीमा झुट बोल्ने मानिस भनेदेखिलाई नि सबैभन्दा ठुलो डेन्जर पोइन्टमा हामी पुगिसकेको छौँ. किनभनेदेखिलाई जीवनमा यस्तो खालको समस्या आउँछ, यस्तो खालको समय आउँछ होइन, जब कि तपाईँ आफै स्ट्यान्ड हुनुपर्ने तर त्यतिखेर तपाईँ आफैले आफैलाई पताइसक्नु छोडेको हुन्छ. किन? झुट बढी बोलेर. किनभने तपाईँलाई केही कुरो पनि सत्य लाग्नु छोडिसकेको हुन्छ. किन? झुट बढी बोलेर. अनि यही वचनलाई पत्रुसले पनि लेखेको छ, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ भने त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्. भएको नभएको गफ जोत्नु भएन. काँक्रो जस्तो कुरो छ भनेदेखिलाई लौका बनाएर हामीले भन्नु भएन. दुई घन्टाको फिल्म गरेर चार घन्टाको कहानी भन्नु भएन. छली कुरा बोल्नुबाट अलग राखोस्. किनभनेदेखिलाई तपाईँले जे कुरा बोल्नुहुन्छ नि तपाईँको शरीरले महसुस गर्छै गर्छ. तपाईँलाई थाहा छ एउटा उखान रहेछ क्या, आफ्नो विषयमा सिक्रेटली पनि सानो स्वरमा पनि केही पनि नभन भन्छ क्या. किन? भित्रको आर्मी हुन्छ अरे क्या, त्यसले सुनेर त्यही एक्ट गर्नु थाल्छ अरे. त्यो चाहिँ के हो? तपाईँको मुटु, तपाईँको हृदय. बोल्ने कुरोहरूमा हृदयलाई सुरक्षित राख्नु भनेदेखिलाई हामीले लगाम लगाउनु सक्नु पर्यो. आफ्नो ध्यान परमेश्वरतिर केन्द्रित होस्. यदि हृदयलाई सुरक्षित राख्नु छ भने आफ्नो ध्यान परमेश्वरतिर केन्द्रित हो. भने के हो? तपाईँको आँखा, तपाईँको दृष्टि कहाँ छ? यही हितुपदेश 4:25 हेर्नु भएको होस्. तेरो आँखालाई तेरो अघि सिधा हेरोस्, तेरो अघिले तेरो सोझो एकटक लगाएर हेरोस्. भने के हो? दाहिने देब्रे जता पाए त्यता होइन, तर के एउटा निश्चित लक्ष्यमा हिँडेको मान्छे जस्तो गरेर तेरो आँखाले तेरो अघि सिधा हेरोस्. भनेको आफ्नो ध्यान, तपाईँको दृष्टि चाहिँ परमेश्वरतिर केन्द्रित होस्. त्यही भएर पनि हामी इसाईले स्वर्ग जाने बाटो एउटै छ भन्छौँ. त्यो हाम्रो के हो? ध्यान एउटै बाटोमा हो. तर ध्यान कतै पनि नभएको मान्छेले के भन्छ? आ जाने सबै बाटो एउटै हो, जहाँबाट नै पुर्याउँछ. एउटा भनाइ रहेछ क्या, असल मान्छे स्वर्ग जान्छ अरे होइन, खराब मान्छे जता पाए त जान्छ अरे क्या, उसलाई थाहा ठेगाना हुँदैन स्वर्ग जान्छ कि नरक जान्छ. तर ध्यान एउटातिर छ भनेदेखिलाई हामी निश्चित डेस्टिनेसनमा हामी लागिरहेको हुन्छौँ. तपाईँ चर्च आउँदै गर्दाखेरि तपाईँको साथीले भन्छ ए स्वर्ग जाने बाटो धेरै छ, तिमीहरूको एउटा हाम्रो एउटा भनेदेखिलाई आ हो मैले मुसुकै हाँसेर तपाईँ कम्प्रोमाइज गर्नुहुन्छ या तपाईँले डाइरेक्ट भन्नुहुन्छ तिमी त्यो विश्वास गर तर दिस इज वाट आई बिलिभ अनि यु माइट बी रङ नट माइट बी युआर रङ हामीले भन्नु सक्नुपर्ने हुन्छ. अनि समटाइम त्यो कुरो गराउनुको लागि उनीहरूको चित्त दुखाउने त्यो रिस्क पनि हामीले उठाउनु पर्ने हुन्छ. किनभनेदेखिलाई सत्यसँग तपाईँले अलिकति चिनी लगाएर साट्नु सक्नुहुन्न, कोटेड हामीले गर्नु सक्दैनौँ. तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिले तेरो सोझै एकटक लगाएर हेरोस्. तपाईँलाई थाहा छ यो फ्यामिली काउन्सिलिङ गर्ने विशेष यो काउन्सिलरहरूको एउटा रिसर्च रहेछ. यदि कोही बुढा र बुढी होइन काउन्सिलिङको लागि आएको छ भनेदेखिलाई होइन, त्यो काउन्सिलिङ गर्दै गर्दाखेरि नि यदि बुढाले अर्थात् बुढीले काउन्सिलिङ गर्दै गर्दाखेरि बुढाले बोलिरहेको बेला बुढीले गरेर आँखा घुमाउँछ भने अर्थात् बुढीले बोलिरहेको बेला बुढाले त्यस्तै त हो नि भनेर आँखा घुमाउँछ भने नि मोस्टली मेरिज चाहिँ एन्ड अप इन डिभोर्स अरे क्या. आँखा घुमाउने कुरोले कति धेरै बोल्छ भन्ने कुरो नि धेरै नै फरक पार्छ. हिजोस्तिको रिसेन्टली घटना, जो बाइडेनले एकजना आमालाई जसको छोरा चाहिँ मिलिट्री जाँदाखेरि मारिएको थियो उसलाई अवार्ड दिँदै गर्दा उसको आमालाई अनर गर्दै गर्दाखेरि तपाईँलाई थाहा छ त्यो आमाले नि यस्तो आँखा घुमायो वाट एभर भने जस्तो तरिकाले. अनि धेरैवटा न्युजले के भन्दैछ मलाई, द्याट मदर रिप्रेजेन्ट हाउ अमेरिका इज फिलिङ राइट नाउ जो बाइडेनको प्रेसिडेन्सिपको कारणले गर्दाखेरि आँखा घुमाउने कुरोहरूले, आँखा घुमाएर बोल्ने कुरोहरूले, मुख अलिकति खुम्चाएर आँखा यस्तो गर्ने कुरोहरूले धेरै कुरो बोल्छ. हालेलुया. तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिले तेरो सोझो एकटक लगाएर हेरोस्. दुईजना साथी गफ गरिराख्नु भएको छ, अर्कोलाई हेरेर यसो गर्नुहुन्छ भनेदेखिलाई त्यसले धेरै कुरो बोल्छ. हालेलुया. ध्यान केमा छ क्या? परमेश्वरतिर
केन्द्रित भएको होस्। किनभने आँखाले इन्फर्मेसन केलाई दिन्छ? दिमागलाई दिन्छ इन्फर्मेसन। दिमागबाट कहाँ आउँछ? मुखमा आउँछ। अनि मुखबाट कहाँ जान्छ? कानमा जान्छ। अनि कानबाट कहाँ जान्छ? हृदयमा जान्छ। त्यही भएर पनि सुन्ने र हेर्ने कुरोहरूमा पनि बढीभन्दा बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। मत्ती 6:22 र त्यसमा हेर्नु भएको यो वचन बिरुवालाई हामी पढ्छौँ। आँखा शरीरको बत्ती हो, मुख शरीरको घर भए जस्तै आँखा चाहिँ के रहेछ त? शरीरको बत्ती हो। यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। भनेको तपाईँको दृष्टिकोण कस्तो छ भनेको क्या? ख्रिस्टको जस्तो दृष्टिकोण, यीशुले जस्तै तपाईँले मानिसहरूलाई हेर्नुहुन्छ कि हुँदैन, या त तपाईँको आफ्नै दृष्टिकोण तरिकाले तपाईँ हेर्दै हुनुहुन्छ भनेदेखिलाई हाम्रो शरीरलाई नै हामीले भत्ताभङ्गा बिगारिरहेको हुन्छौँ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तपाईँको दृष्टिकोण परमेश्वर केन्द्रित छ भनेदेखिलाई अरूलाई पनि तपाईँ त्यसरी हेर्नुहुन्छ। तर दृष्टिकोण स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। अर्को वचन हेर्नुहोस्, पत्रुसलाई आफ्नो ध्यान गुमाउँदा के भएको थियो? हामीलाई थाहा छैन होइन? यसोले बताउनुहुन्छ, पत्रुस ल तिमी पनि आऊ। अनि पत्रुस पानीमाथि हिँड्नु थाल्छ। उसले आफ्नो ध्यान, आफ्नो आँखा यीशुतिर, यीशुदेखि गुमाउँदै गर्दाखेरि के भएको थियो? यहाँ के भन्छ भने उहाँले भने आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए, र जब डुब्नै लागे तब तिनले चिच्याएर भने हे प्रभु मलाई बचाउनुहोस्। तब यीशुले झट्टै हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो ए अल्प विश्वासी किन शङ्का गर्यो? उसले आफ्नो ध्यानलाई मोडेको होइन, तर यीशुले के भन्नुभयो? किन ध्यान मोड्यो भन्नुभएन, तर के भन्नुभयो? किन शङ्का गर्यो? सुन्नुहोस्, परमेश्वरतिर ध्यान केन्द्रित नहुनु चाहिँ शङ्काको सुरुवात हो। तपाईँको ध्यान जब परमेश्वरदेखि बाहेक अरू कुरोमा जान्छ नि, त्यो तपाईँको परिवार पनि हुनसक्छ, तपाईँको काम पनि हुनसक्छ, तपाईँको आफ्नो जीवनको कतिवटा हुन्छ नि बिलौनाको कुरो हुनसक्छ। जब परमेश्वरदेखि तपाईँको ध्यान अरू बाहिरी कुरोमा जानु थाल्छ भनेदेखिलाई नि हाम्रो विश्वास घट्दै जान्छ। त्यो विश्वास कहाँबाट आउँदैछ? मुटुबाट। अनि उहाँले के भन्नुभयो? किन शङ्का गर्यो? ध्यान परमेश्वरमा छैन भनेदेखिलाई शङ्का त्यत्तिकै उत्पन्न हुन थाल्छ क्या? खोइ त जाति हुन्छ भने खोइ भएको, खोइ पास्टर भनाउँदो गु गनाउँदो शङ्का सुरु हुन थाल्यो भइरहेको हुन्छ। तर एउटा कुरो यहाँ हेर्नुभएको छ, यीशुले के भन्छ भने तब रातोमा हेर्नुहोस्, तब यीशुले झट्टै हात पसेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो ए अल्प विश्वासी किन शङ्का गर्यो? सुन्नुहोस् ल, महत्त्वपूर्ण कुरो, यीशुले नि ए अल्प विश्वासी किन शङ्का गर्यो भनिसकेर हात दिनुभएको होइन, तर हात दिएर चाहिँ ए अल्प विश्वासी किन शङ्का गर्यो भन्नुभएको। डिफ्रेन्ट कुरो छ है। उहाँले पहिला बचाउनु भएर मात्रै यहाँनिर पत्रुसलाई तिम्रो किन फेरि पनि मदेखिको दृष्टिकोणलाई तिमीले हटाएको भन्नुभयो क्या? उहाँ नि तपाईँको विश्वास सँगसँगै तपाईँको शरीर, तपाईँको हृदय बाँचेको पनि उहाँ चाहनुहुन्छ। त्यही भएर उहाँले पहिला हात दिएर समात्नुभयो र उहाँ अनि मात्रै भन्यो कि तिमीले किन शङ्का गर्यो? भनेको मतलब तिमीले किन मदेखि, तिम्रो ध्यान चाहिँ मदेखि केन्द्रित नगरेर आएको कतिवटा बाढीको कुरो, समुद्रको आदि कुरो तिमीले किन ध्यान दियो? उहाँले बताउनु भएको अन्तिमतिर धार्मिकताको मार्ग रोज्नुहोस्। तपाईँको खुट्टालाई जहिले पनि धार्मिकताको बाटोतिर डराउनु भएको होस्। यदि हृदयलाई सुरक्षित राख्नु छ भने त्यही हितुपदेश 4:26 के भन्छ नि, तेरो पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छ। जे पर्छ त्यो टर्छ भनेर होइन, दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्नो खुट्टा अलग राख भने के हो? धार्मिकताको मार्गहरू मात्रै रोज्नु भएको होस् हृदयलाई सुरक्षित राख्नु छ भने। तपाईँले आफ्नो कानलाई पनि सोझो गराउनुहुन्छ, दृष्टिकोण पनि ठिक गराउनुहुन्छ, सुन्ने कुरालाई पनि ठिक गराउनुहुन्छ, अनि फेरि बोल्ने कुरोलाई पनि ठिक गराउनुहुन्छ। तर आ होस् न नि भनेर फेरि हिँड्ने कुरोहरूलाई चाहिँ गलत बाटोमा रोज्नुहुन्छ भनेदेखिलाई तपाईँले आफ्नो मुटुलाई निमटेको जस्तै हो, मारेको जस्तै हो,
धार्मिकताको मार्ग रोज्नु भएको मुटुलाई सुरक्षित राख्नु छ भने तैले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर। नैतिकताको भनेको चाहिँ नि धार्मिकताको असल मार्ग चाहिँ नि तपाईँ र मैले तयार गर्नुपर्छ। हामीले भन्नु हुँदैन मेरो बाउ नै त्यस्तो थियो भनेर, ब्लेमिङ गेम हामीले खेल्नु भएन, मेरो घर नै यस्तो थियो भएन, तयार आफै गर्ने हो क्या। नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्र रोज जुन निश्चित छ भने के हो, स्वर्गको जस्तो कल्चर छ त्यो कल्चरले हामी हिँड्नु पर्यो। अर्को वचन हेर्नु भएको छ एफिसी 6:14, यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो। हृदयलाई सुरक्षित राख्नु छ भनेदेखिलाई तपाईँको फिजिकल मुटुलाई सुरक्षित राख्नुको लागि करङले सहायता गर्छ, तर आत्मिक जीवनमा तपाईँको मुटुलाई सुरक्षित राख्नुको लागि धार्मिकताको छातीपाता लगाएर तपाईँ र म खडा हुनुपर्ने हुन्छ। हेर्नु भएको होस्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। धार्मिकताको मार्ग तयार गर्नु छ भनेदेखिलाई हृदयलाई सुरक्षित राख्नु छ, त्यो पनि परमेश्वरको वचनले। चारवटा कुरा आज हामीले हेऱ्यौँ हृदयलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा। नम्बर वान, सुन्ने कुरोमा होसियारी हुनुहोस्, मुखलाई लगाम लगाउनुहोस्, आफ्नो ध्यान परमेश्वरमा केन्द्रित होस् र धार्मिकताको मार्गहरू रोज्नु भएको होस्। यदि यो चारवटा कुरोहरूलाई नि हामीले नि सुरक्षित राख्नु सक्यौँ भनेदेखिलाई नि हामीले हाम्रो मुटुलाई सेफ राखेको हौँ। सुन्नुभएको होस्, मुखले जहिले पनि बोल्छ, बोल्ने कुरोले कानमा जहिले पनि जान्छ, कानले जहिले पनि मुटुलाई भनिदिन्छ। मैले अमिलो भन्यो भने तपाईँको मुखले पानी निकाल्छ निकाल्छ, किनभने मुटुले त्यही काम अराउँछ, दिमागले त्यही काम अराउँछ। नाउ शरीर अब एक्टिभेट हो पानी निस्किनुको लागि। जब तपाईँ सुन्ने कुरोमा होसियारी बन्नुहुन्छ भनेदेखिलाई तपाईँले सफा कुरो मात्र यहाँभित्र हाल्नु भएको, बोल्ने कुरोमा तपाईँ होसियार हुनुहुन्छ भनेदेखिलाई तपाईँले सफा कुरोलाई मात्र यहाँनिर भित्राउनु भएको, तपाईँले हिँड्ने बाटोमा तपाईँले धार्मिकता रोज्नुहुन्छ भनेदेखिलाई तपाईँले आफ्नो छातीलाई तपाईँले सुरक्षा राख्नु भएको। यदि यो काम तपाईँ र मैले हाम्रो जीवनमा गऱ्यौँ भनेदेखिलाई नि हाम्रो हृदय सुरक्षित मात्र होइन, अर्को कुरो म तपाईँलाई बताउँ, यदि तपाईँले तपाईँको हृदयलाई सुरक्षित राख्नुभयो भनेदेखिलाई नि त्यो हृदयलाई तपाईँलाई सुरक्षित राख्छ। अर्को भने धेरै चाहिँ मुटुले स्ट्रङ हो भन्छ, सरले मान्दैन, गर म छु तेरो साथमा परमेश्वरले भन्नुहुन्छ, सरले मान्दैन, त्यतिखेर मुटुलाई मुटु हुनु दिनुपर्छ हामीले। यो हृदयलाई तपाईँले सुरक्षित राख्नुभयो भनेदेखिलाई नि हृदयले तपाईँलाई सुरक्षित राख्छ। यो मुटुलाई जस्तो पायो त्यस्तो मान्छेलाई दिनुहोस् त, त्यो मान्छेले तपाईँलाई खेलाएर छोडिदिन्छ, तर परमेश्वरलाई दिनुभएको छ त उहाँले उहाँको लागि काम हुने खालको भाँडोको रूपमा प्रयोग गर्न सक्नुहुन्छ उहाँले। एउटा नानीको घटनालाई मैले सुनेको थिएँ, एउटा नानीलाई उसको बाबाले हार्ट सर्जरी गर्नु परेको हुन्छ, अनि त्यो हार्ट सर्जरी गर्दाखेरि नानी मान्दैन, एकदम मान्दैन, म हार्ट सर्जरी म गर्दिनँ, मुटुको अपरेसन म गर्दिनँ भनेर भन्छ। नानी बाँच्नुपर्ने हुन्छ तरै पनि नानी पटक्कै मानिरहेको हुँदैन, अनि बाबाले सोध्छ किन तिमीले तिम्रो मुटुको सर्जरी गर्नु नदिएको, तिम्रो हृदयलाई तिमीले तिम्रो हार्टलाई किन डक्टरलाई हुन्छ नि त्यो सर्जरी गर्नु नदिएको भन्दै गर्दाखेरि त्यो नानीले के भन्छ तपाईँलाई थाहा छ, अनि बाबा तपाईँले नै भन्नुभएको होइन यो मुटुमा प्रभु यीशु बस्नुहुन्छ भनेर, त म कसरी दिउँ त्यो डक्टरलाई यो मुटुभित्रै काम गर्नु दिनुको लागि। यदि एउटा सानो नानीले त्यसरी यो मुटुलाई सुरक्षित राख्नुपर्छ भनेर बुझेको छ भनेदेखिलाई हामी उमेर पाएको र परिपक्व हुँदै गरेको मानिसहरूले यो मुटुलाई कति धेरै सुरक्षित राख्नुपर्छ। उहाँले भन्नुभयो तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर भन्नुभयो, परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ, यो हृदयलाई तपाईँ र मैले कसरी सजाएको छौँ, यो हृदयभित्र तपाईँ र मैले कसरी सुरक्षित राखेको छौँ। यदि धेरै कुरोहरूले नि हाम्रो मुटुलाई हामीले सुरक्षित राखेको छैनौँ, सबै कुरोले हामीले भरेको छौँ भनेदेखिलाई नि हामीले परमेश्वरलाई धोका दिएको जस्तो मात्रै हो, किनभनेदेखिलाई मुटु अर्कैसँग साटेर हाम्रो शरीर मात्रै उहाँसँग लिएर गएको जस्तै मात्रै हो। आजको दिन म तपाईँहरूलाई के कुरो बताउँछु भनेदेखिलाई आफ्नो मुटुलाई धेरैभन्दा धेरै सुरक्षित राख्नु भएको होस्।
गलत सुन्ने कुरोहरूमा ध्यानै नदिनु भएको होस्, गलत बोल्ने कुरोहरूमा ध्यानै नदिनु भएको होस्, पापको कुरोहरूभन्दा धार्मिकताको मार्गमा जहिले पनि रोज्नु भएको होस्, हामीलाई अल्झाउने हाम्रो फोकसलाई किन्ने धेरै मानिसहरू पाउँछौँ हामी, तर हाम्रो ध्यान परमेश्वरतिर हामी कायम राख्न सक्छौँ।